नमस्कार भाइ बहिनीहरू, तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो ज्ञान च्यानलमा। र अहिले भने हामी पढ्दैछौँ क्लास 12 को बेसिक म्याथमेटिक्स बुक्सबाट एनालाइटिकल जियोमेट्रीको कोनिक सेक्सनमा। हामीले यो भन्दा अगाडि इलिप्सको बारेमा सबै कुरा बुझिसक्यौं र अब पालो छ हामीले बुझ्ने हाइपरबोलाको। अब सुरुमा चाहिँ म यो सबै कुरा भन्नुभन्दा अगाडि चाहिँ सिम्पल कुराबाट सुरु गर्छु। तपाईहरु यो टेबलहरु देखेर यो फिगरहरु देखेर नआत्तिने, म मजाले सिम्पल भाषामा सिम्पल तरिकाले बुझ्ने गरी चाहिँ हजुरहरुलाई एक्सप्लेन गर्दिन्छु। ल अब सुरुमा हामीलाई इसेन्ट्रिसिटी भन्ने त थाहा छ हो, थाहा छैन भने म फेरि पनि एक्सप्लेन गर्छु। अब के बुझौं भने जहिले पनि इलिप्स भन्ने कुराको चाहिँ इसेन्ट्रिसिटी के हुन्छ अरे 1 भन्दा कम हुन्छ अरे। इलिप्सको के हुन्छ अरे भाइ बहिनीहरु, इसेन्ट्रिसिटी 1 भन्दा कम हुन्छ अरे। तर यो हाइपरबोला जुन अहिले हामी पढ्दै छौं यसको चाहिँ इसेन्ट्रिसिटी के हुन्छ, जहिले पनि 1 भन्दा ठूलो हुन्छ। हाइपरबोलाको इसेन्ट्रिसिटी के हुन्छ अरे भाइ बहिनीहरु, 1 भन्दा बेसी हुन्छ। त्यसै गरेर यो प्याराबोला छ नि, यो प्याराबोलाको इसेन्ट्रिसिटी चाहिँ एक्ज्याक्टली 1 सँग बराबर हुन्छ। यदि हाम्रो इसेन्ट्रिसिटी 1 छ भने त के हो भन्ने बुझ्नु पर्यो भाइ बहिनीहरु हामीले, त्यो हाम्रो प्याराबोला हो भन्ने बुझ्नु पर्यो। र जहिले पनि सर्कलको इसेन्ट्रिसिटी चाहिँ हाम्रो 0 हुन्छ। ठीक छ, मैले इसेन्ट्रिसिटी कुनको के हुन्छ भनेर त बुझाएँ यो कोनिक सेक्सनमा। तर अब इसेन्ट्रिसिटी भनेको के हो फेरि यो कुरामा बुझाउँछु। यसो यहाँ फिगर हेरौँ, यो मैले एउटा हाइपरबोला बनाएको हो। तर यहाँ बुझौँ कसरी यो हाइपरबोला हो, के हो इसेन्ट्रिसिटी, म यहाँ भन्छु। यहाँ यो एफ लेखेको छ नि, यो फोकस हो। यो एफ डैश पनि फोकस हो। दुईटा फोकसलाई चाहिँ हामी फोकाइ भन्छौं। ठीक छ, नआत्तिने है यो कुरामा। ठीक छ, अब यहाँ हेर्नु, यो फोकस पोइन्ट के छ, ए कमा 0 छ अरे। ठीक छ, अब यो पोइन्ट के छ, पी, फोकसबाट पी सम्म एउटा पोइन्ट पी सम्म चाहिँ के गएको छ, लाइन गएको छ हो। फेरि यो पी कहाँसम्म गएको छ, एम सम्म गएको छ हो, ठ्याक्क यो लाइनमा। यो भनेको चाहिँ डाइरेक्ट्रिक्स हो। यो लाइन के अरे, सिधा लाइन भनेको के अरे, डाइरेक्ट्रिक्स हो। भनेपछि डाइरेक्ट्रिक्स हाम्रो के छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स यतापट्टिको x a by e छ। यो पनि बुझाउँदैछु। अब सिम्पली इसेन्ट्रिसिटी भनेको के बुझ्नु भने एउटा हाम्रो कर्व छ। ठीक छ, यो pf र pm को डिस्टेन्स रेशियो के अरे, pf र pm को रेशियो चाहिँ जहिले के हुनु पर्यो, त्यो भनेको हाम्रो इसेन्ट्रिसिटी हो। जस यो फोकस देखि एउटा पोइन्टमा एउटा यो हाम्रो कर्वको पोइन्ट सम्मको र यो पोइन्ट देखि डाइरेक्ट्रिक्स सम्मको चाहिँ रेशियो भनेको हाम्रो के अरे, इसेन्ट्रिसिटी हो। अब इसेन्ट्रिसिटी हामीले बुझ्यौं भनेपछि अब यो सबै कुरा त हामीलाई क्लियर छँदैछ, बुझ्यो हैन त। त्यसोभए यहाँनेर pf by pm हाम्रो के हुने रहेछ, जहिले पनि 1 भन्दा बेसी आउने रहेछ। किन, यो त हाइपरबोला हो नि त, बनाएको कुरा के अरे, हाइपरबोला हो। जस्ट इसेन्ट्रिसिटी मैले बुझाउन खोजिएको क्लियर भयो होला है। के अरे, यो फोकस देखि एउटा पोइन्ट पी, एउटा पोइन्ट सम्मको डिस्टेन्स हो, अथवा फोकस देखि एउटा पोइन्ट सम्मको डिस्टेन्स हो, र के छ, पी देखि एम सम्म यो डाइरेक्ट्रिक्स सँग एउटा सिधा लाइन गएको, त्यसको रेशियो भनेको हाम्रो इसेन्ट्रिसिटी हो। र हाइपरबोलामा जहिले पनि इसेन्ट्रिसिटी 1 भन्दा बेसी आउँछ। केमा कम आउँछ अरे, इलिप्समा। इलिप्स मैले पढाइसकेको छु, त्यसको भिडियोको लिंक म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। तपाईहरु यो भिडियो कम्प्लिट गरेपछि इलिप्सको बारेमा पनि बुझ्न सक्नुहुन्छ। ल ठीक छ, यहाँसम्म क्लियर भयो। अब मैले यहाँ के इक्वेसन अफ हाइपरबोला यताउता लेखेको छु, यो कुरा देखेर नतर्सिने, म सरल भाषामा एक्सप्लेन गरिदिन्छु है। ल अब सुरुमा यो फिगर एक्सप्लेन गरिदिन्छु। मैले इसेन्ट्रिसिटी त बुझाएँ, यो फोकस अरे, यो पनि के अरे, फोकस अरे। दुईटा फोकसलाई हामी फोकाइ भन्छौं। यो ए के हो, ए के छ, a, 0 छ हो। यता a डैश के को छ, -a,0 छ। यसलाई चाहिँ हामी के भन्छौं, भर्टेक्स भनेर भन्छौं। भर्टेक्स भनेको यो a र a डैश हो, फोकस भनेको f र f डैश हो, फोकाइहरु। ठीक छ, त्यसै गरेर डाइरेक्ट्रिक्स भनेको सिधा लाइन छ नि, x a by e। यहाँनेर त्यो लेखेको के लेखेको छ अरे, x a by e। यो अनि x -a by e, ठ्याक्क यो डाइरेक्ट्रिक्सको चाहिँ यो चाहिँ इक्वेसन हो। यो सिधा लाइन चाहिँ हाम्रो के हो, डाइरेक्ट्रिक्स हो यहाँनेर हो। यहाँसम्म क्लियर छौं, ठीक छ। अब सिम्पल कुरा है, जस्तै मैले तपाईहरुलाई इलिप्स पढाउँदा मेजर एक्सिस र माइनर एक्सिस पढाइसकेको थिएँ हो। अब त्यो भिडियो हेर्नु भएको छैन भने पनि चिन्ता नलिनु, यो भिडियो पछाडी हेर्दा हुन्छ। म चाहिने कुरा एक्सप्लेन गरिदिन्छु है।
अब हामीले चाहिँ त्यहाँनिर मेजर एक्सिस भनेर पढ्थ्यौँ नि, त्यो चाहिँ यहाँनिर हाइपरबोलामा चाहिँ इलिप्समा चाहिँ हामी मेजर एक्सिस भनेर पढ्थ्यौँ, तर हाइपरबोलामा त्यो मेजर एक्सिसलाई हामी ट्रान्सभर्स एक्सिस भन्छौँ अरे। मेजर एक्सिसलाई नि हामी हाइपरबोलामा के भन्छौँ अरे भाइ बहिनीहरू, ट्रान्सभर्स एक्सिस भन्छौँ। त्यसै गरेर भाइ बहिनीहरू माइनर एक्सिस हुन्छ क्या हाम्रो इलिप्समा, हो त्यो माइनर एक्सिसलाई नै हामी हाइपरबोला पढ्दाखेरि इलिप्समा चाहिँ माइनर एक्सिस हो, तर हाइपरबोलामा चाहिँ त्यसलाई हामी के एक्सिस भन्छौँ, कन्जुगेट एक्सिस भन्छौँ। के भन्छौँ भने भाइ बहिनीहरू कन्जुगेट एक्सिस भन्छौँ। यो ई भनेको मैले इसेन्ट्रिसिटी लेखेको हो, यहाँनिर इक्वेसन अफ डाइरेक्ट्रिक्स लेखेको छु, अनि यो लेन्थ अफ ल्याटस रेक्टम पनि सेम हो। जस्तै हामीले इलिप्समा पनि एउटा ल्याटस रेक्टम हुन्छ हो, फोकसबाट परपेन्डिकुलरली गएको लाइन हो, यसमा पनि के हुन्छ, लेन्थ अफ ल्याटस रेक्टम हुन्छ 2b² हाम्रो स्ट्यान्डर्ड हाइपरबोलाको त्यो कुरा हो। ठिक छ। अब मैले भर्टेक्स, फोकस, ट्रान्सभर्स एक्सिस, कन्जुगेट एक्सिस त भने, तर अब यहाँनिर चाहिँ ट्रान्सभर्स एक्सिस कुन हो, कन्जुगेट एक्सिस कुन हो पत्ता लगाउँ। यो फिगरमा हेर्नु है, ट्याक्क यो एक्स एक्सिसमा परेको छ नि हाम्रो, हेर्नु है, फोकसहरू पनि के छ, एक्स एक्सिसमै छ, हाम्रो भर्टेक्सहरू पनि के छ, एक्स एक्सिसमै छ, भनेपछि यो हाम्रो एक्स एक्सिसमा पऱ्यो नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्सभर्स एक्सिस भनेर भन्छौँ। यो एक्सिस के अरे, हाम्रो एक्स एक्सिसमा परेको एक्सिसलाई हामी के भन्छौँ अरे, ट्रान्सभर्स एक्सिस भन्छौँ। ठिक छ, यो कुरा बुझ्यो। ट्रान्सभर्स एक्सिसमै एक्सिसलाई चाहिँ इलिप्समा के भन्छौँ भने हामी मेजर एक्सिस। त्यसो भए यो हाम्रो वाइ एक्सिसमा हाम्रो बी र बी ड्यास पऱ्यो नि त हो, यो चाहिँ अब त्यसो भए के भयो, यो एक्सिस माइनर एक्सिस हुन्थ्यो यदि इलिप्स भएको भए, तर हामी त के पढ्दैछौँ, हाइपरबोला। त्यसो भए यो कुन एक्सिस भयो, कन्जुगेट एक्सिस भयो। यो मैले बुझाउनलाई लेखेको हो। ठिक छ, यो अब यसको हामीलाई जरुरत छैन नि त। ठिक छ। अब यसो यहाँनिर हेर्नु त, मैले यहाँ इक्वेसन अफ हाइपरबोला एउटा दुईटा तीनटा चारवटा भएको छ। खासमा चाहिँ के हो भने हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला चाहिँ x² / a² - y² / b² = 1 हो। के अरे, स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला हाम्रो के अरे, x² / a² - y² / b² = 1 हो। यति बेला हाम्रो भर्टेक्स कहाँ पर्छ भने a, 0 प्लस माइनस a, 0 छ नि, मतलब हाम्रो भर्टेक्स a, 0 छ, यहाँ के छ, माइनस a, 0 छ नि त। एक ठाउँ पोजिटिभ एक ठाउँ नेगेटिभ, त्यही भएर प्लस माइनस a, 0 लेख्यौँ। त्यसै गरेर फोकस भनेको हाम्रो के छ, a, 0 अनि यता माइनस a, 0 छ नि त, त्यही भएर पोजिटिभ र नेगेटिभ भएकोले प्लस माइनस a, 0, यो चाहिँ हाम्रो स्ट्यान्डर्डको है। त्यसै गरेर ट्रान्सभर्स एक्सिस भनेको हामीलाई थाहा छँदैछ कुन एक्सिस हो, यो भनेको 2a। ठिक छ। अब हाम्रो कन्जुगेट एक्सिस भनेको यो बी र बी ड्यास जुन हाम्रो वाइ एक्सिसमा एलोङ परिरहेको छ नि, यो भने हाम्रो के भयो, 2b भयो। त्यसो भए ई भनेको इसेन्ट्रिसिटी, यति बेला हाम्रो इसेन्ट्रिसिटी भनेको √1 + b²/a² हुन्छ। यो अलिक बुझिँदैन होला है, अलिकति भिडियोको रिजोल्युसन बढाएर हेर्नु होला। यो के छ अरे, होल √1 + b²/a² हो। त्यसै गरेर अब हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको एकचोटि के छ, x = a/e, अर्कोचोटि के छ, x = यतापट्टि -a/e छ, त्यही भएर प्लस माइनस a/e लेखे, x = प्लस माइनस a/e इक्वेसन अफ डाइरेक्ट्रिक्स। त्यसै गरेर अब हाम्रो लेन्थ अफ लेटस रेक्टम त मैले भनिहालेँ 2b²/a हो। तर यो त सबै कुरा सेम छ है। अर्को कुरामा, अर्को स्टेपमा हेर्नु, x² / a² - y² / b² = यहाँ चाहिँ पोजिटिभ 1 थियो, यता केपट्टि के छ, नेगेटिभ 1 -1 छ। यो कति बेला हुन्छ थाहा छ? जस्तै यति कुरा के बुझ्नु भने हाम्रो ट्रान्सभर्स एक्सिस चाहिँ के पर्यो, यही एक्स एक्सिसमा पर्यो भने चाहिँ यो स्ट्यान्डर्ड भयो हो। तर हाम्रो जुन यो ट्रान्सभर्स एक्सिस हुन्छ नि मेन, यो चाहिँ केमा पर्दै, वाइ एक्सिसमा पर्दै भने चाहिँ यस्तो हुन्छ। जस हाम्रो हाइपरबोला कहाँ बन्ने भयो भने, मैले इक्जाम्पलको लागि अब हाम्रो यता बन्दियो, वाइ एक्सिसमा बन्दियो नि, अब यो छैन अरे, यो वाइ एक्सिसमा बन्यो भने त्यति बेला चाहिँ हाम्रो यो हुन्छ -1 हुन्छ। वाइ एक्सिसमा बन्दियो भने हाम्रो भर्टेक्सहरू फोकसहरू वाइ एक्सिसमा पर्ने भने चाहिँ के हुने भयो अरे, हाम्रो त्यो त्यति बेला चाहिँ x² / a² - y² / b² = -1 हुने हो। ठिक छ। अब यति बेला भनेको भर्टेक्स भनेको 0, प्लस माइनस b हुन्छ। मैले यसलाई बेग्लै एक्सप्लेन गरिरकिन है, फेरि फिगर बनाउँदा यो कुरा लम्बिन्छ, यसलाई नलम्ब्याउँ। यति सकेपछि हामी इम्पोर्टेन्ट क्वेसनहरू हेर्नुपर्छ।
त्यसै गरेर हाम्रो फोकस भनेको 0, प्लस माइनस BE हुन्छ। त्यसै गरेर ट्रान्सभर्स एक्सिस भनेको यति बेला चाहिँ 2B हुन्छ। त्यसै गरेर कन्जुगेट एक्सिस भनेको हाम्रो 2A र इसेन्ट्रिसिटी भनेको √1 + a² बाई b² हुन्छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको y = प्लस माइनस b/e हुन्छ। त्यसै गरेर लेन्थ अफ ल्याटस रेक्टम भनेको 2a² बाई b हुन्छ यति बेला। तर यो दुईटै इक्वेसन चाहिँ कति बेला हो भने जब हाम्रो सेन्टर चाहिँ ओरिजिनमा छ क्या। सेन्टर कहाँ छ अरे? ओरिजिन मतलब 0, 0 मा छ। तर सधैँ यस्तोमा त हुन्छ भन्ने छैन नि त। अब सेन्टरमा परेन भने सम्झौँ कहाँ पर्यो अरे? h, k मा चाहिँ पर्यो अरे। हाम्रो ओरिजिन चाहिँ कहाँ पर्यो अरे? h, k मा पर्यो अरे। अब काहीँ कुनै पोइन्ट h कुनै पोइन्ट k मा पर्यो अरे हो। त्यति बेला चाहिँ हाम्रो इक्वेसन के हुन्छ भने इक्वेसन के को हाइपरबोलाको इक्वेसन भने x - h को होल स्क्वायर बाई a²। ठीक छ, क्लियर देखिँदैछ? ठीक छ। x - h को होल स्क्वायर बाई a² माइनस y - k को होल स्क्वायर बाई b² बराबर 1 हुन्छ। ठीक छ। अब यति बेला भनेको हाम्रो भर्टेक्स भनेको h प्लस माइनस a, k। त्यसै गरेर फोकस भनेको h प्लस माइनस ae, k हो। यहाँ अलिकति बुझिएन होला भनेर मैले सबै कुरै एक्सप्लेन गर्दैछु। h प्लस माइनस ae, k फोकस। त्यसै गरेर ट्रान्सभर्स एक्सिस भनेको हाम्रो 2a अनि कन्जुगेट एक्सिस भनेको 2b र यति बेला इसेन्ट्रिसिटी भनेको हाम्रो √1 + b² बाई a² हुन्छ। त्यसै गरेर हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको x = h प्लस माइनस a/e हुन्छ। के अरे? x = h प्लस माइनस a/e हुन्छ। त्यसै गरेर हाम्रो लेन्थ अफ ल्याटस रेक्टम भनेको भाइ बहिनीहरू यहाँ सानो मिस्टेक भएछ। यहाँ a² हुँदैन, त्यसै गरेर यहाँनिर b² हुँदैन है त। ठीक छ ल। लेन्थ अफ ल्याटस रेक्टममा 2b² बाई a र त्यसै यो कति बेला यो इक्वेसन हुँदाखेरि त्यसै गरी यो इक्वेसन हुँदाखेरि चाहिँ हाम्रो लेन्थ अफ ल्याटस रेक्टम 2a² बाई b हुन्छ। ठीक छ। अब यो पनि कति बेला हो भने नि यो कुरा भनेको हाम्रो कति बेला आयो भने हाम्रो ट्रान्सभर्स एक्सिस जुन छ नि यो ट्रान्सभर्स एक्सिस चाहिँ केमा पर्यो? एक्स एक्सिसमा पर्दाखेरि हो। त्यसै गरेर जहिले एक्स एक्सिसमा पर्छ भन्ने छैन नि त, कहिलेकाहीँ त वाइ एक्सिसमा पर्देला। वाइ एक्सिसमा परेको बेलामा हो हाम्रो अब हाइपरबोला चाहिँ वाइ एक्सिसमा बन्दियो भने त्यति बेला चाहिँ हाम्रो ठ्याक्क इक्वेसन यस्तो हुन्छ। तर के छ? ओरिजिनमा हाम्रो छैन त्यो। ओरिजिन हाम्रो कहाँ छ? h, k हुँदाखेरि हो। यति बेला हाम्रो के भयो? x - h होल स्क्वायर बाई a² माइनस y - k होल स्क्वायर बाई b² = -1। अब यसको भर्टेक्स भनेको h, k प्लस माइनस b आयो र त्यसै गरेर फोकस भनेको h, k प्लस माइनस be आयो। त्यसै गरेर ट्रान्सभर्स एक्सिस भनेको 2b हाम्रो अनि कन्जुगेट एक्सिस भनेको 2a र हाम्रो त्यति बेला इसेन्ट्रिसिटी भनेको √1 + a² बाई b²। त्यसै गरेर अब हाम्रो यहाँनिर x = k प्लस माइनस be। यहाँनिर के हो भने तपाईको x चाहिँ हो k बुझिएन होला, k प्लस माइनस b/e हो। ठीक छ। अनि त्यसै गरेर हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको x = k प्लस माइनस b/e हो। त्यसै गरेर लेन्थ अफ ल्याटस रेक्टम भनेको 2a² बाई b² हुन्छ। कुरा क्लियर छ हैन? यहाँसम्म त क्लियरै हुनुपर्ने हो, त्यस्तो अप्ठ्यारो कुरा छैन है। जस्तै यो भनेको चाहिँ हाम्रो ओरिजिनमा नहुँदा h, k मा हुँदा अब यो कहाँ पर्यो? ट्रान्सभर्स एक्सिस x एक्सिसमै पर्दाखेरि हो =1 र -1 छ भने चाहिँ के छ भने हाम्रो ट्रान्सभर्स एक्सिस कहाँ पर्यो? हाम्रो चाहिँ y एक्सिसमा पर्दियो। त्यति बेलाको कुरा हो। सिम्पल छ। मैले त्यसको लागि बेग्लै फिगर बनाइन। त्यही पनि अब छैन यति बुझ्यो भने इनफ छ। हाइपरबोला यति नै हो। अब यही नलेजलाई युज गरेर हामी इम्पोर्टेन्ट क्वेसनहरू अर्को पार्टमा सल्भ गर्नेछु। सायद म यति बेलासम्ममा भिडियो अपलोड पनि गरिसकेको हुनेछु होला। धन्यवाद। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथसाथै यो भिडियो चाहिँ तपाईहरुको साथीमाझ पनि शेयर गरिदिनु होला है त।